नेपालमा अमेरिकी अधिकारीको गतिविधि देखेर चीन उत्रियो एक्सनमा। तिब्बतमा ठूलो सैन्य शक्ति परिचालन गर्यो। सीमाको विषयलाई लिएर भारत र नेपालका अधिकारीहरूको बीचमा भयो छलफल, निकालियो यस्तो निष्कर्ष। चीनका 13 नाकाबाट सडक खुलाउने सरकारको तयारी, चीनसँग छुट्टै सम्झौता गरिने। चीनबाट काठमाडौँका लागि छुटेको रेल तिब्बत आइपुग्यो। कन्टेनर परिवहन मार्फत नेपाल ल्याउने तयारी। उत्तर कोरियामा पहिलो पटक महिला विदेश मन्त्रीमा भइन् नियुक्त। विदेश मन्त्रीमा नियुक्त हुने बित्तिकै दिइन् अमेरिकालाई यस्तो चेतावनी। र पैगम्बर मोहम्मदको विवादले भारतको संसारभर भयो आलोचना। भाजपा अध्यक्ष जेपी नड्डुले बोलाए नेपालसहित 13 देशका राजदूतलाई। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। बिहिबार तिब्बत अटोनोमस रिजनमा ठूलो सैन्य अभ्यास गरिएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। युद्धक ट्याङ्क, फाइटर जेट सहित चिनिया सेनाले अभ्यास गरेको जनाएको छ। चिनिया जनमुक्ति सेनाले आफूसँग उपलब्ध क्षमताको परीक्षण गरेको हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भौगोलिक अवस्था अनुसार लडाकु जहाज उपलब्ध छैन, ट्याङ्क लगायतको परीक्षण गरिएको जनाइएको छ। चीन सरकारले यो सैन्य अभ्यासका लागि विभिन्न ठाउँबाट हतियार, सैनिक ट्याङ्क, बख्तरबन्द गाडी, लडाकु जहाज र नयाँ हतियार समेत जम्मा गरेको थियो। नयाँ हतियार टाइप 15 लाइटवेट ट्याङ्क, HJ-10 एन्टी ट्याङ्क मिसाइल लगायत पनि अभ्यासमा सामेल गरिएको थियो। चिनिया जनमुक्ति सेनाले यो अभ्यास 4700 मिटरभन्दा धेरैको उचाइमा गरेको थियो। मल्टिपल रकेट लन्चर, तोप र एन्टी एयरक्राफ्ट सिस्टमको पनि प्रयोग गरिएको थियो। चिनिया जनमुक्ति सेनाको वायु सेनाले रातभर सबै प्रकारका अभ्यास गरेको जनाएको छ। नेपाल भारतबीच सामाजिक सांस्कृतिक रीतिरिवाज रहनसहनको समानता भएका कारण त्यसलाई नखल्बलाई सीमामा हुने समस्या समाधान गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। नेपाल भारत खुल्ला सीमा संवाद समूहले नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा सरकारवालाले आपसी समझदारीमा समस्या समाधान गर्नुपर्ने बताएका छन्। नेपाल भारत खुल्ला सीमा संवाद समूहका केन्द्रीय संयोजक राजीव झाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सरकारवाला बीच नेपालगञ्ज र रूपैडियाका जनताले भोगेका समस्याका बारेमा गहन छलफल भएको हो। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राईले दुवै राष्ट्रको सुरक्षालाई ध्यानमा राखेर देखिएका समस्याको हल गर्नुपर्ने बताएका थिए। उनले सीमामा हुने भिडभाड कम गर्न रिक्साको आवत जावतमा रोक लगाइएको उल्लेख गरेका थिए। यस्तै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नन्दलाल वैश्यले दुवै पक्षीय समस्याका लागि समिति बनाएर अघि बढ्नुपर्ने सुझाव दिएका छन्। चीन हुँदै नेपालको एक नाकाबाट अर्को नाका जोड्ने थप सडक खुलाउने बारे नेपाल र चीनबीच सम्झौता हुँदैछ। दुई देशका उच्च स्तरीय वार्ता टोली बीच काठमाडौँमा हुने छलफलपछि सम्झौता हुने भएको हो। नेपाललाई चीनमा बनेका पूर्वाधार प्रयोग गर्न दिन चिनिया उच्च नेतृत्व सकारात्मक रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। यसअघि नेपाल चीन सडक यातायात सम्झौता संशोधन गरी सीमा जोडिएका 13 नाका खोल्न सरकारले चीनसँग प्रस्ताव गरेको थियो। नेपाली व्यापारीले चिनिया नाका खुलाउन माग गरेका छन्। उत्तरी छिमेकी चीनसँगका व्यापारिक नाका लामो समयदेखि बन्द रहेका छन्। 1414 किलोमिटर लामो सीमा साझा गरेको छिमेकीसँगका नाका खुलाउन नसकेको भन्दै व्यापारीले उक्त नाका खुलाउन माग गरेका हुन्। चीनको स्वशासित क्षेत्र तिब्बत र नेपालबीच जम्मा 6 वटा व्यापारिक नाका भए पनि 2 वटा नाकाबाट मात्रै विशेष कारोबार हुने गरेको थियो। रसुवागढी, तातोपानी, हुम्लाको यारी, मुस्ताङको केरला, शङ्खुवा सभाको किमाङथाङका र ताप्लेजुङको लाङचुङगोला गरी 6 वटा व्यापारिक नाका रहेका छन्। तीमध्ये रसुवा र तातोपानी नाकाबाट विशेष कारोबार हुने गरेको थियो। 2077 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि चीनसँगका नाका व्यवस्थित हुने विश्वास गरिएको थियो। रसुवा तथा तातोपानी नाका बन्द हुँदा नेपाली व्यवसायीले भारतको कोलकाता हुँदै सामान आयात गर्नुपर्ने अवस्था रहेको छ। दुवै नाकामा पूर्वाधार, गोदामघर, सडक तथा पुलको समस्या रहेको छ। उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले सरकारले चीनसँग वार्ता गरेर तत्काल नाका सुचारू गर्नुपर्ने बताएका छन्।
केही दिन अघि दैनिक उपभोग्य सामग्री र इलेक्ट्रोनिक सामानले भरिएको पहिलो दक्षिण एसियाली अन्तर्राष्ट्रिय रेल चिनिया छचुवान प्रान्तीय छङ्तु अन्तर्राष्ट्रिय रेलवे बन्दरगाहबाट काठमाडौँतर्फ प्रस्थान गरेको छ। यो रेल तिब्बतको चिलोङ बन्दरगाहमा पुगेपछि उक्त माल सामानहरू राजमार्गबाट कन्टेनर परिवहन मार्फत गन्तव्यमा पुर्याइनेछ। पहिलाको परम्परागत गाडी र समुद्री यातायात तरिकाको तुलनामा रेल राजमार्ग संयुक्त यातायातको यो तरिकाले लगभग 20 दिनको समय बचत गर्नेछ। यो अझै प्रभावकारी र छिटो यातायात च्यानल हो। वास्तवमा छचुवान दक्षिण एसियाली अन्तर्राष्ट्रिय रेल सञ्चालन भएको पहिलो चिनिया प्रान्त होइन। सन् 2020 मे 22 तारिखमा पल्लो सान्सी प्रान्तीय सियान सहरबाट काठमाडौँसम्म पहिलो दक्षिण एसियाली मालवाहक रेल सञ्चालन भएको थियो। यो चीनबाट दक्षिण एसियाली देशहरूसम्मको पहिलो मालवाहक रेल हो। त्यसपछि सन् 2021 डिसेम्बर 20 तारिखदेखि सन् 2022 मार्च 30 सम्म कान्सु, छिङहाई र लान्चौले पनि नेपालका लागि दक्षिण एसिया राजमार्ग रेलहरू क्रमशः सञ्चालनमा ल्याएका छन्। रेलमार्ग, राजमार्ग, बन्दरगाह आदिमा आधारित यस नेटवर्कको निर्माणले नेपाल लगायत वरिपरिका देशहरूबीच समान पुँजी, सूचना प्रविधि तथा मानिसको व्यवस्थित प्रवाह र अनुकूल व्यवस्थापनलाई तीव्रता दिएको छ। यसले अझै घनिष्ठ साझेदारी सम्बन्धको स्थापना गर्न, पारस्परिक लाभ र जित हासिल गर्न भरपर्दो योगदान दिनेछ। सन् 2013 मा चीनका राष्ट्र अध्यक्ष सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI प्रस्तुत गर्नु भए यता यसबाट प्रशस्त उपलब्धिहरू हासिल भएका छन्। यस BRIले विभिन्न मुलुकलाई साझा समृद्धिको अवसर प्रदान गरेको छ। जटिल अन्तर्राष्ट्रिय अवस्था र कोभिड महामारी आदि नकारात्मक कारक तत्त्व समक्ष पनि यस वर्षको अघिल्ला 4 महिनामा चीन र बेल्ट एन्ड रोड वरिपरिका मुलुक बीचको आयात निर्यातमा कुल रकम 39 खर्ब र 70 अर्ब चिनिया युआन पुगेको छ र गत वर्षको सोही अवधिको तुलनामा 14.4% वृद्धि भएको छ। बेल्ट एन्ड रोड सहयोगमा शक्तिशाली जीवन्त शक्ति देखाइएको छ। उत्तर कोरियामा पहिलो पटक महिलालाई विदेश मन्त्रीमा नियुक्त गरिएको छ। यो इतिहासकै पहिलो पटक हो। अनुभवी कूटनीतिज्ञ चोए सोन हुईले उत्तर कोरियाको पहिलो महिला विदेश मन्त्री बन्ने मौका पाएकी हुन्। यसअघि उपविदेश मन्त्रीको रूपमा पनि सेवा गरेकी हुईले अहिले री सोन गोनलाई विस्थापित गरेकी हुन्। कूटनीतिक सेवाबाट आएकी हुईले 2 देशीय वार्ताका क्रममा पनि विगतमा महत्त्वपूर्ण योगदान गरेकी थिइन्। उनलाई अङ्ग्रेजी भाषाको पनि राम्रो ज्ञान रहेको छ। अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प समेत सहभागी भएको उत्तर कोरिया र अमेरिकी शीर्ष नेताहरूको शिखर बैठकमा पनि उनले महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। उनले भनिन्, मलाई लाग्छ हाम्रो प्रस्तावलाई अस्वीकार गरेर अमेरिकाले सुनौलो अवसर गुमाएको छ। अन्य देशहरूसँगको विविध वार्ता तथा छलफलहरूमा पनि सहभागी भएको र विदेशी कतिपय कूटनीतिज्ञहरूसँग पनि आफ्नै विशेष सम्बन्ध भएकाले विदेश मन्त्रालयको जिम्मेवारी उनले प्रभावकारी रूपमा निर्वाह गर्न सक्ने अपेक्षा गरिएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले नेपालसहित 13 देशका राजदूतलाई आफ्नो मुख्यालयमा स्वागत गरेको छ। पैगम्बर मुहम्मदमाथि प्रवक्ताबाट भएको विवादित टिप्पणीले भाजपा नेतृत्वको सरकार विश्व समुदायबाट घेरिएका बेला विदेश मन्त्री एस जयशङ्करले भारतका लागि 13 देशका राजदूतलाई नयाँ दिल्ली स्थित दीनदयाल उपाध्याय मार्गमा रहेको भाजपा मुख्यालय भ्रमण गराएका हुन्। भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले नेपालसहित अस्ट्रेलिया, क्रोएसिया, चेक रिपब्लिक, इस्टोनिया, फिनल्यान्ड, जमैका, लिथुआनिया, मोरिसन, सर्बिया, स्पेन, थाइल्यान्ड र बेलायतका राजदूतलाई मुख्यालयमा स्वागत गर्दै पार्टीको दृष्टिकोण, नेतृत्व र कार्यक्रमबारे जानकारी गराएका थिए। विदेश मन्त्री जयशङ्करले नो बीजेपी अर्थात् भाजपालाई बुझ्ने अभियान अन्तर्गत राजदूतहरूलाई बोलाएर मोदी सरकारको 8 वर्षको अवधिमा भारतमा भएको परिवर्तन र पार्टीका विभिन्न गतिविधिहरूबारे चर्चा गरिएको उल्लेख गरेका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले भाजपालाई बुझ्ने अभियानमा सहभागी हुन पाउँदा खुसी लागेको बताएका छन्। यो छलफलले भाजपाको दृष्टिकोण, नेतृत्व र कार्यक्रमहरूको बारेमा जानकारी मिलेको उनले उल्लेख गरेका छन्। छलफलमा भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवाले पनि सहभागी भएका थिए।
कूटनीतिक मामिलाका विज्ञहरूले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI जस्ता परियोजना कूटनीतिक सन्तुलन र राष्ट्रिय हित लगायत पक्षमा विचार गरेर मात्र लागू गर्नुपर्नेमा जोड दिएका छन्। न्युज सोसाइटी नेपालले शनिबार आयोजना गरेको BRI को अन्तर्राष्ट्रिय अनुभव र नेपालमा यसको सान्दर्भिकता विषयक कार्यक्रममा विज्ञहरूले हरेक परियोजनामा सम्बन्धित देशको स्वार्थ पनि गाँसिने भएकाले यसतर्फ नेपाल सचेत हुनुपर्ने बताएका छन्। कार्यक्रममा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विज्ञ गेजा शर्मा वाग्लेले नेपालले BRI मा हस्ताक्षर गरेका कारण यो परियोजना अन्तर्गतका कामहरू अघि बढाउनुपर्ने राजनीतिक, कूटनीतिक र भू राजनीतिक बाध्यता रहेको बताएका छन्। तर यस्ता परियोजना नेपालको राष्ट्रिय आवश्यकता, प्राथमिकता तथा प्रमुख राजनीतिक दलहरूको सहमतिका आधारमा अघि बढाउनुपर्छ। उनले भने BRI मा हस्ताक्षरपछि केही हदसम्म अमेरिका र भारतसँग नेपालमा कसले आफ्नो प्रभाव विस्तार गर्ने भन्नेमा सामरिक प्रतिस्पर्धा पनि देखिएको भन्दै उनले यसतर्फ नेपाल सचेत हुनुपर्ने बताएका छन्।